जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म कावेरी पौडेल। दर्शकबिन, आजबाट सन्दर्भको श्रृङ्खलामा म हरेक बुधबार युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। यस्तै अन्तर्क्रियाका लागि आज हामीसँग हुनुहुन्छ चिकित्सा पेशामा आबद्ध रेजिडेन्ट डाक्टर कुन्दन मरासिनी। उहाँ हाल त्रिवी शिक्षण अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। यहाँको विषयबाट नै सुरु गर्न चाहे। जस्तै यो MBBS नै गर्छु, डाक्टर नै बन्छु भनेर कसरी आकर्षित हुनुभयो? म डाक्टर नै बन्छु भनेर बच्चैदेखि प्यासन भएको भन्ने कुरा चाहिँ होइन। अनि तर बाल मस्तिष्कमा कस्तो हुँदो रहेछ भन्दा, अनि जब कुनै पूजाआजा हुन्छ अथवा कोही रिलेटिभ्सहरू आउनुहुन्छ, टिका लगाइदिनुहुन्छ, सुरुमा चाहिँ अनि आशीर्वाद दिँदाखेरि अनि डाक्टर, इन्जिनियर, पाइलट बनेस्, तीनवटा मुख्य कुरा भन्नुहुन्छ हैन। अनि त्यो त्यसको पनि सुरुमा सबभन्दा पहिला चाहिँ डाक्टर बनेस् भन्ने त्यो जुन शब्द छ हैन, त्यसले छोको हुनुपर्छ। साथै अब म एउटा राम्रै स्टुडेन्ट थिएँ मेरो स्कुलको बेलामा पनि, र त्यो टिचरहरूले पनि अनि इन्करेज गर्दाखेरि तैँले राम्रो गर्न सक्छस् हैन, तैँले साइन्स लिनुपर्छ भनेर भन्नुभयो। पछि +2 मा मैले साइन्स लिएँ र पछि बायोलोजी लिइसकेपछि बन्ने के त भनेर भन्दाखेरि मेरो जुन चाइल्डहुड त्यो एउटा कुरा थियो हैन, अनि त्यसैले नै अनि डाक्टर बन्छु भनेर त्यसरी नै लागेको हो म। तर म एकदमै मनदेखि प्यासन भएर बच्चैदेखि एकदमै डाक्टर बन्छु भनेर चाहिँ लाग्या होइन। त्यो ट्रेन्ड जस्तो छ, त्यो बेला म 8-10 वर्ष अगाडि जुन मैले MBBS पढ्न सुरु गरेँ, त्यो बेलाको ट्रेन्ड जस्तो थियो नि, म त्यही ट्रेन्डलाई नै फलो गरेर डाक्टर भएको मान्छे हो। म चाहिँ एकदमै बच्चैदेखि प्यासन भएर डाक्टर बन्छु भनेर नै डाक्टर बनेको मान्छे चाहिँ होइन। भनेपछि यो सबै चलिआएका कुराहरू, यी ट्रेन्डले नै यहाँलाई चाहिँ यतातिर आकर्षित गर्यो? हजुर, अब त्यही नै भन्नुपर्छ। तर हामी सुनिआउँछौँ नि, सधैँ सुनिआएको कुरा चाहिँ के छ भन्दा MBBS चाहिँ वर्ल्डकै टप कोर्सभित्र पर्छ। अलिकति समय पनि बढी लाग्ने, अनि त्यसपछि त्यसमा दिने आफ्नो टाइम इन्भेस्टमेन्ट पनि बढी हुने। त्यो कारणले गर्दा अनि त्यसपछि अरू बाँकी धेरै जोडिएका, विषयसँग जोडिएका कुराले गर्दा पनि टप कोर्सभित्र पर्छ भनिन्छ नि। यहाँले चाहिँ यसलाई कसरी लिनुभयो? आफू यसैको विद्यार्थी भएर हेर्दा कसरी लिनुहुन्छ? अब मेरो आफ्नो जुन अनुभव छ हैन, यसको आधारमा भन्नुपर्दाखेरि अब MBBS मा इन्ट्रान्समा छिर्नको लागि चाहिँ टफ नै छ। अहिलेको हामीले हेर्ने हो भने करिब 350 जना मात्रै स्कलरसिप सिटमा चाहिँ हैन, स्कलरसिप सिटलाई हेर्ने हो भने 350 जना मात्रै अनि इन्टेक हुन्छ हरेक वर्ष। अनि त्यसले गर्दाखेरि भनेको छिर्नको लागि टफ छ। तर एज अ कोर्स MBBS चाहिँ एकदमै टफ कोर्स भन्ने चाहिँ होइन हैन। हामीले कुनै नयाँ कुरा इन्भेन्ट गर्ने होइन, हामीले अरूले अनि इन्भेन्ट गरेर अरूले पत्ता लगाइसकेका कुराहरूलाई अध्ययन गर्ने हो। तर एउटा गाह्रो अथवा एउटा कुरा के छ भन्दाखेरि MBBS मा अथवा पुरै मेडिकल साइन्समा हैन, अनि मेहनत चाहिँ एकदमै आवश्यक छ हैन। दैनिक रूपमा मेहनत गर्न सकियो हैन, अनि दैनिक रूपमा बिरामीहरूसँग इन्ट्रेक्सन गर्न सकियो भने चाहिँ एकजना राम्रो डाक्टर भएर निस्किन्छ हैन। अनि त्यो गर्न सकिएन भने चाहिँ अनि राम्रो डाक्टर भएर निस्किन सम्भव छैन। त्यही भएर मेहनत चाहिँ एकदमै नै चाहिन्छ, तर एकदम ब्रिलियन्ट माइन्ड चाहिन्छ, एकदमै अनि एकाडेमिकल्ली एकदमै साउन्ड हुनुपर्छ भन्ने चाहिँ होइन। भनेपछि कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो, एकदम निरन्तर मेहनत हैन। हरेक दिनको मेहनतले चाहिँ एकजना व्यक्ति अनि एभरेज स्टुडेन्ट पनि राम्रो डाक्टर भएर निस्किन सक्छ। जस्तो विषय पढ्दा चाहिँ जति खर्च लाग्छ नि, लगानी जति गर्नुहुन्छ, त्यो कुरालाई हेर्दा चाहिँ अहिले आएर चाहिँ मेडिकल प्रोफेसनमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूबाट अ काइन्ड अफ डिसस्याटिस्फ्याक्सन जस्तो, त्यहाँ चाहिँ सायद स्यालेरीको कुरा पनि अगाडि आउँछ होला। यी कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ अहिलेको दिनमा हैन? अनि MBBS पढ्नको लागि चिकित्सा शिक्षा आयोगले, नेपालभित्रको मेडिकल कलेजको कुरा गर्छु म, अनि चिकित्सा शिक्षा आयोगले तोकेको पैसा भनेको अनि 40 लाख रुपियाँ भ्याली भित्रको लागि, अनि त्यस्तै गरी 44 लाख रुपियाँ चाहिँ अनि भ्याली बाहिरको लागि चाहिँ 44 लाख रुपियाँ तोकेको छ हैन। अनि म एउटा सरकारी चिकित्सक पनि हुँ, र सरकारी तलब स्केल हेर्ने हो भने अहिलेको दिनमा आएर सरकारी तलब स्केल मैले बुझ्ने भनेको 42,380 रुपियाँ मेरो हातमा पर्छ हैन। यस आधारमा के हुन्छ भन्दाखेरि हैन, यही त्यति तलबले हैन हामीले लिएको जुन ऋण छ, यदि 40 लाख अथवा 44 लाख रुपियाँ ऋण लिएर अनि जुन MBBS पढ्यौँ भने हैन, अनि कुनै पनि पैसा नबचाइकन
42,000 अनि 380 रुपियाँ हामीले अनि त्यो जम्मा गर्दै राख्यौँ भने करिब 9 वर्ष लाग्छ त्यो ऋण तिर्नको लागि हैन। त्यसको आधी पनि मिनिमम खर्च हामीले चाहिँ अनि घर खर्च आदि जति कटायो भने 18 वर्षसम्म म एमबीबीएस पढेको 18 वर्षसम्म मैले आफ्नो ऋण तिर्दै जानु पर्यो हैन। अनि त्यस एमबीबीएस बाहेक पनि अब डीएम एमसीएच सम्मको पढाइ छ हैन, जसको लागि करिब चिकित्सा शिक्षा आयोगले तोकेकै पैसा हेर्ने हो भने पनि 90 लाख रुपियाँसम्म खर्च हुन्छ हैन भनेको। अनि एकजना चिकित्सक 40 वर्षमा डीएम एमसीएच पढेर सक्छ भने उसले त्यसको 30 वर्षपछिसम्म उसले ऋण तिर्दै मात्रै बिताउनु पर्ने हुन्छ हैन। यस अर्थमा भन्नुपर्दा स्यालेरी चाहिँ एकदमै कम छ हैन। अनि अब जति काम हुन्छ, जति मेहनत हुन्छ, त्यस अनुसारको चाहिँ हामी अन्डरपेड नै छौँ। कस्तो यो यति धेरै लगानी पनि लाग्ने, यति लामो समय लागेर मेहनत गर्नुपर्ने, अनि कतिले चाहिँ यी पैसाकै कारणले पढ्न नपाउनु, कति तपाईँ जस्ता त्यस्तै क्षमता भएका विद्यार्थीहरू आफ्नो सपना डाक्टर बन्छु भनेर देखेको सपना अधुरो हुने कस्तो विडम्बना जस्तो। हजुर, अभियसली नै छ हैन। अब कस्तो छ भन्दाखेरि नेपालमा करिब अनि 2000 जति सिट छ एमबीबीएस पढाउने, पेइङ प्लस स्कलरशिप गरेर हैन। अनि स्कलरशिप कोटा गर्नु पर्दाखेरि लगभग 350 जति छ, जसमध्ये 190 वटा अनि ओपन सिट छ भने 160 वटा जति रिजर्भेसन सिट छ हैन। त्यस बाहेकको व्यक्तिहरूले चाहिँ अनि पैसै तिरेर पढ्नुपर्ने हुन्छ हैन। अब यदि प्यासन छ, पढ्न सक्छु भन्ने छ, त्यही पनि अनि नाम निकाल्न सकिएन भने चाहिँ अनि पढ्न नपाउने जुन विडम्बना छ हैन, यसलाई चाहिँ अब दुईवटा तरिकाले गर्दाखेरि अनि अलिकति कम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब फर्स्टमा चाहिँ के छ भन्दा स्कलरशिप सिट नै कम छ भने चाहिँ अब स्कलरशिप सिटलाई बढाउनु पर्यो हैन। अब 350 बाट अब बढाउनु पर्यो। त्यसको लागि अब राज्यले धान्छ कि धान्दैन, अब त्यो पाटोमा चाहिँ मलाई पनि थाहा छैन, त्यो अर्थविज्ञहरूलाई मात्र थाहा होला हैन। अनि यदि बढाउन सकिँदैन भने हैन, अर्को अप्सन भने के छ भन्दाखेरि जुन हामीले पाएको शैक्षिक प्रमाणपत्र हुन्छ हैन, अनि एसई को प्रमाणपत्र होस् अथवा +2 को प्रमाणपत्र होस्, त्यसको आधारमा ऋण दिने व्यवस्था गर्न सक्नुपर्छ सरकारले। यदि विद्यार्थीलाई चाहिँ अनि ऊ यदि नै एकदमै जेन्युनै चाहने विद्यार्थी छ, पढ्न मन लागेको छ भने त्यस्तो ऋण व्यवस्था गरेर अनि पछि सहुलियत ब्याज दर अथवा ब्याजै नलिकन अनि लामो समय ड्युरेसनमा चाहिँ तिर्न मिल्ने ऋणको व्यवस्था गर्यो भने अनि प्यासन भएको मान्छेहरूले पनि पढ्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। तर पछिल्लो समय आएर चाहिँ यो मेडिकल प्रोफेसनमा सेक्युरिटीका कुराहरू पनि जोडिएका छन् नि, यस विषयमा के भन्नुहुन्छ? अहिलेको पछिल्लो परिवेशमा हैन, हरेक मिडियामा तपाईहरुले देख्न सक्नुहुन्छ हैन। अनि हरेक 10-15 दिनमा चाहिँ अनि डाक्टरको लापरवाहीले गर्दाखेरि बिरामीको मृत्यु भनेर अनि खबरहरू आइरहेको हुन्छ। तर कतिपय कुरामा त फेरि मेडिकल नेग्लिजेन्सका कुराहरू पनि आएका छन् नि, यहाँले भनिरहँदा। हजुर, म तपाईलाई भन्न चाहन्छु हैन, कस्तो भन्दाखेरि अनि हरेक बिरामी आइसकेपछि, अस्पतालमा आइसकेपछि डाक्टरले उपचार गर्नुहुन्छ र सम्पूर्ण चिकित्सक लगायत सम्पूर्ण टिमको उपचारले नै अनि बिरामी निको हुने जान्छ हैन। तर हरेक पटक अनि त्यसपछि हरेक बिरामीलाई ट्रिट गर्दा राम्रो इन्टेन्सनले ट्रिट गर्दै पनि सबै बिरामीलाई चाहिँ राम्रो नै हुन्छ भन्ने छैन हैन। त्यसमा चाहिँ के आउँछ भन्दाखेरि एउटा मेडिकल कम्प्लिकेसन्सहरू हुन सक्छ, अथवा रोगको जटिलताको कारणले गर्दाखेरि नै हुन सक्छ हैन, अथवा अनि सर्टेन पार्टमा मेडिकल नेग्लिजेन्स हुँदैन भन्ने चाहिँ म होइन हैन। मेडिकल नेग्लिजेन्सको कारणले गर्दाखेरि पनि हुन सक्छ। धेरै पाटोहरू छन्, बिरामी आइसकेपछि उसको अवस्था डिटेरियोरेट भएर अथवा मृत्युवरण गर्नेसम्म धेरै कुराहरू हुन सक्छ हैन। यहाँ चाहिँ सबै के जोडिदिनुहुन्छ भन्दा हरेक मेडिकल कलेज अथवा हरेक मेडिकल इन्स्टिट्युसनमा भएको डेथहरू चाहिँ लापरवाहीले नै गर्दाखेरि भएको हो भन्ने जुन जोडिन्छ हैन। र अनि त्यसको जुन जजमेन्ट दिइन्छ हैन, त्यो चाहिँ फर्स्टमा अब पेसेन्ट पार्टीहरूले गर्नुहुन्छ हैन। पेसेन्ट पार्टीले हुलदङ्गा गरिसकेपछि अनि मिडियाले यसलाई राम्रो खबर बनाउँछ हैन। अनि त्यसपछि सबै जनताले चाहिँ अनि मेडिकल नेग्लिजेन्सकै कारणले गर्दाखेरि अनि डेथ भयो भनेर बुझ्नुहुन्छ। तर हरेक अवस्थामा त्यो कुरा छैन हैन। अब मेडिकल नेग्लिजेन्सको कारणले गर्दाखेरि डेथ हुने कुराहरू त छ, तर अनि कस्तो हुन्छ भन्दा अनि एउटा निकाय छ हैन, त्यसलाई अनुसन्धान गर्ने निकाय छ, एनएमसीले त्यसलाई त्यहाँ नेग्लिजेन्स भएको हो कि होइन भनेर अनुसन्धान गर्ने गर्दछ। र यदि साँच्चीकै नेग्लिजेन्स भएको रहेछ भने चाहिँ अनि कारबाही गर्नेसम्मको पनि व्यवस्थाहरू छ। त्यही भएर हरेक
डेथ्सलाई हरेक यस्तो नराम्रो इन्सिडेन्ट्सलाई चाहिँ अनि मेडिकल नेग्लिजेन्समै जोड्न चाहिँ मिल्दैन र मेडिकल कम्प्लिकेसन्सहरूको कारणले गर्दाखेरि पनि डेथ भइरहेको हुन्छ, डिटेरियोरेट भइरहेको हुन्छ। भनेपछि एउटा कानुनी ढङ्गबाट चाहिँ अगाडि बढ्नु पर्यो। हजुर, जसरी एकैचोटि आएर हुलदङ्गा गरेर हस्पिटलमा बबाल मचाउनु भन्दा एउटा कानुनी ढङ्गले गरे भए। अहिलेको अवस्था कस्तो छ भन्दा होइन, म लगायत मेरो कलिगहरू हामी कुरा गर्छौँ होइन, सबै सेक्युर्ड फिल भइरहनु भएको छैन होइन। अनि दिन प्रतिदिन काम गर्दाखेरि अनि एउटा क्रिटिकल बिरामीलाई हेरौँ कि नहेरौँ भन्ने अवस्था छ। किन भन्दाखेरि क्रिटिकल बिरामीहरूको अवस्था जुनसुकै बेला पनि अझै नराम्रो हुन जान सक्छ होइन। त्यस्तो बिरामीलाई उपचार गर्न थाल्यो भने र भोलि बिहान गएर अनि डेथ भयो भने चाहिँ होइन आफ्नो थाप्लोमा सबै अनि कुरा आउने होइन। त्यस्तो हुनाले गर्दाखेरि अनि क्रिटिकल बिरामीहरूलाई चाहिँ अनि अरू ठाउँमा रिफर गर्ने होइन, अरू ठाउँमा रिफर गर्ने प्रवृत्ति बढिरहेको छ। यसले गर्दाखेरि दुःख पाउने भनेको त बिरामीले नै अल्टिमेटली दुःख पाउनुहुन्छ होइन। त्यही भएर एउटा चिकित्सक कर्मी जबसम्म कम्प्लिटली सेक्योर्ड हुँदैन, म आफूले राम्रो काम गरिरहेको छु भने होइन, मलाई कसैले अनि केही गर्न सक्दैन भन्ने जुन आत्मविश्वास आउन सक्दैन भने चाहिँ अनि त्यो बेला चाहिँ चिकित्सक कर्मीले राम्रोसँग काम गर्न सक्दैन। जस्तो आफै युवा भएर यति लामो समय यही विषयमै केन्द्रित भएर अगाडि बढ्नुभयो र अहिले चिकित्सक भएर पनि काम गरिरहनु भएको छ। यी सबै कुराहरूले चाहिँ आफै युवा भएर सोच्दा चाहिँ अलिकति डिमोटिभेट गर्छ? अभियसली नै गर्छ होइन। अब कस्तो छ भन्दा एक चिकित्सकको रूपमा नेपालको बसाइ हेर्नुपर्दा होइन, अनि अब सम्पूर्ण धेरै चिकित्सकहरू चाहिँ सेटिस्फाइड छैनन् होइन। एउटा अब स्यालेरीको कुरा होस् होइन, अथवा सेक्युरिटीको कुरा होस्, अथवा अनि स्पेसलाइजेसनको कुरा होस्, तीनवटा कुराहरूले मेनले गर्दाखेरि चाहिँ अनि चिकित्सकहरू नेपालमा बस्नको लागि होइन अलि मोटिभेटेड भइरहेको छैनन्। र मेरै कलेज भन्नुपर्दा म अनि इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पसबाट एमबिबिएस अध्ययन गरेको हो। मेरो ब्याचमा करिब 60 जना एमबिबिएसको स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन। अहिले पास आउट भइसकेपछि आज लगभग 5 वर्ष भयो मैले एमबिबिएस पढेर सकेको चाहिँ, अनि आजको दिनमा करिब 30 जना भन्दा बढी चाहिँ युएसमा रेजिडेन्सी गरिरहनु भएको छ होइन। भनेको आधीभन्दा बढी योग्य चिकित्सक चाहिँ देशले गुमाइसकेको छ एउटा कलेजबाट। यहाँबाट यी सबै कुराहरूले गर्दा चाहिँ बाहिर जाने, युएसएमएली गर्न, प्ल्याब गर्न, यी सबै कुराहरूले नै गर्दा यो सम्मको रिजल्ट चाहिँ अहिले आएर देखा परेको। हजुर, यसलाई म भन्न चाहन्छु कस्तो भन्दाखेरि देशले करिब 25-26 वर्षसम्म एउटा योग्य जनशक्ति उत्पादन गर्यो नि त होइन। त्यो योग्य जनशक्तिलाई रिटेन गर्न सक्नु पनि देशको एउटा महत्त्वपूर्ण भूमिका हुने थियो। तर त्यो वातावरण नमिलाएको कारणले गर्दाखेरि चाहिँ देशले योग्य जनशक्तिहरू गुमाइरहेको छ। यसमा सरकारको ध्यान जान जरुरी छ कि छैन त? अभियसली नै एकदम जरुरी छ होइन। अब देशको जुन क्रिम प्रोडक्टहरू छ होइन, उनीहरूलाई देश छोडेर विदेशी बाध्य बनाएर होइन देशको विकास कहिले पनि हुन सक्दैन होइन। त्यही कारणले गर्दाखेरि अनि देशको नीतिगत लेभलबाट होइन, अब नीतिगत लेभलबाट कसरी देशको म्यान पावरलाई चाहिँ रिटेन गर्न सकिन्छ होइन, अनि आर्थिक सेवा सुविधा दिएर होस् होइन, अथवा प्रोफेसनल डेभलपमेन्टको कुरा गरेर होस्, कसरी देशको क्रिम म्यान पावरलाई रिटेन गर्न सकिन्छ यो कुरामा चाहिँ ध्यान जानु एकदम जरुरी छ। पछिल्लो समय चाहिँ चिकित्सा शिक्षा आयोगले गरेका कार्यहरू चाहिँ के कस्ता छन्? चिकित्सा शिक्षा आयोग अहिले हालसालै 2075 सालमा चिकित्सा सेवा ऐन जुन आएको छ अनि त्यो चिकित्सा शिक्षा ऐनमा टेकेर बनेको आयोग हो हैन। यो बनाउनको लागि डाक्टर गोविन्द केसीको पटक पटकको आन्दोलन जुन जसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेर आएको छ र चिकित्सा सेवा आयोग भनेको चाहिँ चिकित्सा शिक्षा आयोग भनेको चाहिँ एकदमै पावरफुल बडी हो। प्रधानमन्त्रीको अध्यक्षतामा रहेको एकदम पावरफुल बडी हो। यसले हरेक लेभल अन्डर ग्रेजुएट लेभलदेखि लिएर पोस्ट ग्रेजुएट र डिएम एमसीएच लेभलसम्मको एक्जामिनेसन इन्ट्रान्स एक्जामिनेसन उहाँहरूले कन्डक्ट गर्नुहुन्छ। साथसाथै हरेक मेडिकल इन्स्टिट्युसनहरूलाई चाहिँ कति सिट दिने जुन निर्धारण गर्ने जुन अधिकार छ त्यो पनि चिकित्सा शिक्षा आयोगमै निहित रहेको छ हैन। र चिकित्सा शिक्षा आयोगले हालसालै काम गर्न सुरु गर्नु भएको हो। यस बिचमा चाहिँ 2वटा इन्ट्रान्स एक्जाम उहाँहरूले सञ्चालन गर्नुभयो। गत
पुस महिनामा यो एमडिएमएसको इन्ट्रान्स गर्नुभयो भने अहिलेको साउन महिनामा यो अन्डर ग्रेजुएट लेभलको इन्ट्रान्स गर्नुभयो होइन। अनि तर यहाँ कार्यमा के कमजोरी देखियो भन्दा जुन उहाँहरूले इन्ट्रान्स गर्नुभयो त्यसपछिको जुन म्याचिङ प्रक्रिया र स्टुडेन्ट भर्ना हुने सम्मको बेला छ यो करिब 4-5 महिनाको लामो ग्याप रह्यो होइन। त्यसले गर्दाखेरि बिचको टाइममा जुन चुस्त फुस्त रूपमा हुनुपर्ने हो त्यो चाहिँ काम हुन सकेको देखिएन होइन। र उहाँहरूले वार्षिक क्यालेन्डर बनाउँदा पनि अनि पहिला एउटा वार्षिक क्यालेन्डर बनाउनु भयो, त्यसपछि अहिले चेन्ज गरेर अर्को वार्षिक क्यालेन्डर बनाइरहनु भएको छ। त्यसले गर्दाखेरि अब जसरी कार्य अगाडि बढ्नुपर्ने हो त्यसरी कार्य अगाडि बढेको जस्तो देखिँदैन। भनेपछि यसले गर्दा विद्यार्थीहरूलाई पनि अलिकति समय लाग्ने अनि त्यसले गर्दा अब काइन्ड अफ मोनोटोनस फिल पनि हुन सक्यो। हजुर, अभियसली नै सक्यो। समयमा एक्जाम नभइदिने वर्षभरिमा चाहिँ एउटा जाँच हुन्छ होइन, एउटा जाँच हुन्छ। त्यो जाँच कुरेर अनि कतिपयहरू जब छोडेर अनि पढ्न बस्नु भएको हुन्छ होइन। कहिले जाँच हुने टुङ्गो छैन, कहिले रिजल्ट आउने टुङ्गो छैन भन्यो भने चाहिँ अनि मोटिभेटेडै हुनु भएन नि त। नेपालमा वर्तमान अवस्थामा चाहिँ चिकित्सा पेसाको स्थिति कस्तो छ, कस्तो अवस्थामा रहेको छ, के पाउनुहुन्छ? अहिलेको अवस्थामा चिकित्सा पेसा भनेको चाहिँ अब एउटा काइन्ड अफ अब सबैले रेस्पेक्टेड पेसा त हो बाहिरबाट हेर्दाखेरि होइन। अनि मान्छेको डाइरेक्ट हेल्थसँग रिलेटेड भएको हुनाले चाहिँ अब रेस्पेक्टेड पेसा पनि हो र तर अहिले जुन हालसालैको जुन घटनाहरू घटिरहेको छ होइन त्यसले गर्दाखेरि अनि चिकित्सा पेसा चाहिँ होइन अब मान्छेलाई अनि आफ्नो काम गर्ने जुन सेक्युरिटी छैन होइन, सेक्युर नै नभइकन कसरी काम गर्न सक्छु म होइन। अनि यो पेसामा लागिसकेपछि राम्रो स्यालेरी छैन होइन। पहिला जुन सुनिन्थ्यो होइन, आजभन्दा 10-15 वर्ष अगाडि जुन सुनिन्थ्यो होइन डाक्टरहरूले धेरै कमाउँछन् भन्ने कुरा सुनिन्थ्यो, त्यो पनि छैन आज होइन। अनि अर्को कुरा आएर अनि स्पेसलाइजेसन गर्नको लागि करिब अब हाम्रो उसमा चाहिँ 300-400 वटा चाहिँ एमडिएमएसको सिट छ अनि हरेक वर्ष 2000 जना जति अनि एमबिबिएस डक्टरहरू उत्पादन हुनुहुन्छ होइन। भनेको बाँकी 1700-1800 जना चाहिँ अनि एमबिबिएस एज अ एमबिबिएस डक्टर मात्रै रहेर बस्नु पर्यो। त्यो नम्बर चाहिँ एकुमुलेट हुँदै हुँदै गइरहेको छ होइन। अब त्यसले गर्दाखेरि सेन्स अफ डिस्याटिस्फ्याक्सन चाहिँ अनि बढिरहेको छ। त्यसले गर्दा अहिलेको अवस्थामा आएर चिकित्सक कुनै पनि अब अपकमिङ फ्युचर जेनेरेसनले चाहिँ अनि म डाक्टर बन्छु भनेर यदि कसैले मलाई सोध्यो भने चाहिँ होइन म अनि फेरि उसलाई चाहिँ अनि 2 पटक सोचेर मात्रै डाक्टर बन भनेर मैले सल्लाह दिने अवस्थामा पुगेको छु। भनेपछि अहिले पछिल्लो अवस्थामा हिँड्दाखेरि अब यो सबै कुराहरूलाई अलिकति सिस्टममा चाहिँ थोरै परिवर्तन चाहिँ ल्याउन एकदमै जरुरी छ। एकदम नै जरुरी छ। अहिलेको अवस्थामा डक्टरहरू अथवा मेडिकल पर्सनहरू चाहिँ सेटिस्फाइड कुनै पनि अवस्थामा छैनन् र अनि यदि राम्रो चिकित्सक उत्पादन गरिएन यदि भनी चाहिँ होइन अल्टिमेटली इफेक्ट गर्ने भनेको जनताको स्वास्थ्यलाई नै हो होइन। जनताको स्वास्थ्य र अनि जुन स्वस्थ हुन पाउने मूलभूत अधिकार छ त्यसलाई इफेक्ट गर्छ। त्यो हुनाले चाहिँ यस बारेमा सोच्नु एकदमै जरुरी छ। यहाँ चाहिँ हाल त्रिवी शिक्षण अस्पतालमा कार्यरत पनि हुनुहुन्छ, कस्तो पाउनुहुन्छ? यहाँको वर्किङ कल्चर चाहिँ कस्तो पाउनुहुन्छ? म लक्की भन्नुपर्छ होइन। अहिलेसम्म काम गरिरहेको जुन म धेरै ठाउँमा काम गरेँ होइन, करिब 4 वटा इन्स्टिच्युटहरूमा जुन स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा मैले अनि एज अ मेडिकल अफिसर भएर काम गरेँ। त्यसपछि एज अ रेजिडेन्टको रूपमा मैले एमडी गर्दैछु त्रिवी शिक्षण अस्पतालमा। अहिलेसम्म चाहिँ मैले वर्किङ कल्चर एज अ अनि टिममा चाहिँ अनि मेरो अनुभवमा चाहिँ अब राम्रो पाइरहेको छु होइन। अनि यो मेडिकल फिल्ड भनेको इन्डिभिजुअलले गर्ने कुरा होइन होइन। यसमा नर्सिङ स्टाफदेखि लिएर प्यारामेडिक्सदेखि लिएर फार्मासिस्टदेखि लिएर ल्याबदेखि लिएर होइन रेडियोको टिमदेखि लिएर सबै टिमको कलेक्टिभ इफोर्टबाट नै अनि एउटा व्यक्तिले राम्रो उपचार पाउन सक्छ। यो टिम राम्रो भयो भने मात्रै अनि त्यसपछि व्यक्तिले राम्रो उपचार पाउन सम्भव छ होइन। तर
मैले अनि मेरो जुन साथीहरूको सर्कल अथवा कलिगहरूको सर्कलमा चाहिँ जुन कुराहरू भइरहेको हुन्छ त्यसमा चाहिँ अब सर्टेन अब कलिगहरूलाई चाहिँ होइन अब इन्टर कलिगहरू समस्या पर्ने होइन अनि सर्टेन कलिगहरूलाई चाहिँ अनि अब प्रशासनिक कुरामा होइन प्रशासनिक कुरामा हामी त प्राविधिकतिरको मान्छे होइन प्रशासनिक कुरामा चाहिँ धेरै झन्झटिलो प्रक्रियाहरू हुने र अनि हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि डाइरेक्ट पब्लिकसँग रिलेटेड प्रोफेसन भयो होइन हामीले बिरामीहरू जहाँ छौँ त्यहाँको सोसियो पोलिटिकल स्ट्याटसले पनि अनि हाम्रो वर्किङ कल्चरलाई चाहिँ एकदम इफेक्ट गर्छ होइन त्यही हुनाले चाहिँ कतिपय अवस्थामा कस्तो आउन सक्छ भन्दाखेरि वरिपरिको सोसाइटीसँग यदि राम्रो टर्म भएन राम्रो रिलेसन भएन भने चाहिँ त्यो बेलामा हाम्रो वर्किङ इन्भाइरोमेन्ट नराम्रो हुने अवस्थामा पुगिरहेको हुन्छ एज अ ओभरअलमा मैले मेरो रूपमा भन्नुपर्दाखेरि अहिलेसम्म म लक्की नै हुनुपर्छ राम्रो नै पाइरहेको छु जस्तो यहाँ एक युवा भएर यति धेरै मेहनत गरेर आफ्नै देशमा श्रम बगाउँछु भनेर काम गरिरहनु भएको छ तर तपाईँले भन्नुभयो कि यो पेसामा यति दुःख पछिल्लो समय यो सबै कुराहरू डिस्स्याटिस्फ्याक्सन सेक्युरिटीको कुरा आउँदा स्पेसलाइजेसनको कुरा आउँदा यति गाह्रो फिल हुन्छ भनेर भन्नुभयो यी सबै कुराहरूलाई हेर्दा यहाँले चाहिँ आगामी दिनमा चाहिँ कस्तो योजनाहरू बनाउनु भएको छ यहीँ बसेर आफ्नै देशमा पसिना बगाउँछु यहीँ श्रम गर्छु भन्ने सोच्नुहुन्छ कि म पनि आफ्नो साथीहरू जस्तै बाहिरै जान्छु अनि उतै आफ्नो योजनाहरू चाहिँ उतै नै बनाउँछु भन्ने सोच्नुहुन्छ अहिलेसम्म त मेरो नेपाल नै बस्ने योजना छ होइन अब विगतका दिनमा केही दिनमा चाहिँ म पनि जान्छु भन्ने त्यो जुन मनमा भावना नआएको चाहिँ पक्कै पनि होइन होइन तर म एउटा सरकारी चिकित्सकको रूपमा कार्यरत भएको हुनाले अनि मैले मेरो एमडी अध्ययन पश्चात चाहिँ म अनि मेरो दरबन्दी जुन ठाउँमा छ म त्यहाँ गएर जनताहरूको अनि सेवा गर्नेछु होइन र एउटा कुशल चिकित्सक भएर अनि काम गर्नेछु भन्ने अहिलेसम्म मैले चाहिँ त्यही प्रण नै लिएको छु अब पछिल्लो भविष्य कसले पो देखेको छ र होइन अनि अब भविष्यमा त्यो बेलामा आफ्नो वर्किङ इन्भाइरोमेन्ट कस्तो हुन्छ त्यसले पनि डिटरमाइन गर्छ जस्तो लाग्छ अहिलेसम्मको लागि चाहिँ म नेपालमै सेवा गर्छु भन्ने जस्तो यही कुरालाई चाहिँ के भन्नुहुन्छ एक युवा भएर क्षमता हुँदा हुँदै पनि बाहिरै गएर उतै पलायन हुनु यो कुरालाई चाहिँ के भन्नुहुन्छ यहाँले अब यसमा पनि दुईवटा कुरा आउँछ होइन अब एउटा कुरा चाहिँ कस्तो भन्दा एउटा योग्य जनशक्तिलाई अनि देशले रिटेन गर्न नसक्नु होइन रिटेन गर्न नसक्नु एउटा देशको कमजोरी पनि हो होइन अनि अर्को पर्सनल रूपमा चाहिँ अनि आफू फाइट गरेर होइन फाइट गरेर यही देशमा बस्छु भनेर नसक्नु चाहिँ अनि त्यो इन्डिभिजुअल कमजोरी पनि हो अब यसलाई रूपमा लिनु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अनि जसले पनि अब राम्रो अपर्च्युनिटी पायो भने होइन यो ह्युमन नेचर नै हो राम्रो अपर्च्युनिटी पायो भने त्यही अपर्च्युनिटीतिरै हामी लाग्छौँ होइन त्यही भएर मलाई यो विदेश जानु अथवा बाहिर गएर राम्रो गर्नु लाई चाहिँ नराम्रो कहिले पनि लाग्दैन हामी जहाँ गए पनि हामी नेपाली मन लिएर त गइरहेको हुन्छौँ होइन र अनि जहाँ राम्रो गरे पनि एउटा नेपालीले राम्रो गरिरहेको हुन्छ त्यस अर्थमा म यसलाई पोजिटिभ रूपमै लिन्छु जानु त पर्यो पढाइको सिलसिलामा तर आफ्ना अनुभवहरू लिएर नलेज लिएर चाहिँ स्वदेशमै काम गर्नु पर्यो देशको लागि चाहिँ काम गर्नुपर्छ भन्ने नै मान्छे हुँ म होइन अनि र सकेसम्म होइन यदि बाहिर जानुहुन्छ भने पनि सकेसम्म त्यो सिप नेपालमै लिएर आएर अनि देशकै जनतालाई सेवा गरेको सबैभन्दा राम्रो पक्कै पनि हाम्रो आजको सन्दर्भ चाहिँ युवाहरूमा नै केन्द्रित छ के पनि भनिदिनु पर्यो भने यहाँ युवा भएर युवा अवस्थामै गर्नै पर्ने चाहिँ के रहेछ अब युवा अवस्था भनेको चाहिँ एकदम यो इनर्जेटिक फेज भनेर भन्छ नि होइन अनि एकदमै जोस जाँगर भएको फेज हो होइन अनि यो फेजमा चाहिँ हामीले जुन प्यासन जुन काम गरिरहेको छौँ होइन त्यसमा आफ्नो बेस्ट दिन सक्ने फेज नै यही हो पछि गएर त जति बुढेस लाग्दै गर्छ होइन त्यति जोस जाँगरहरू घट्दै जान्छ त्यति इनोभेटिभ आइडियाजहरू घट्दै जान्छ त्यो भएको हुनाले यही अवस्थामा जुन बेलामा छ आफ्नो प्रोफेसनल्ली आफूले जे गर्न सक्छौँ त्यसलाई बेस्ट दिनुपर्छ भन्ने लाग्छ प्रोफेसनलको साथसाथै मलाई लागेको कुरा चाहिँ आफ्नो पर्सनल लाइफ फ्यामिली लाइफलाई पनि टाइम दिनुहोस् होइन अनि त्यसले चाहिँ ओभरअल एउटा गुड पर्सनालिटी डेभलप गर्छ सबैलाई अनि यसले राम्रो गर्छ भन्ने लाग्छ अनि त्यही भएको हुनाले युवा अवस्थामा चाहिँ बोथ प्रोफेसनल र अनि पर्सनल लाइफलाई चाहिँ अगाडि बढाएर जानुहोस् भन्ने मेरो
त्यही नै इच्छा छ। हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेका छौँ। अन्त्यमा चाहिँ जति पनि युवा विद्यार्थीहरू हुनुहुन्छ, एमबिबिएस पढ्दै गरेका, एमबिबिएसको लागि चाहिँ अध्ययन गर्दै गरिरहेका र डाक्टर नै बन्छु भनेर सपना बुनेर बसिरहनुभएका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सबैले मेहनत त गर्छन् आफ्नो ठाउँबाट, तर फोकस चाहिँ के कुरामा गर्नुपर्छ होला? अब यो कुरामा कस्तो छ भन्दाखेरि तपाईँको लक्ष्य के हो हैन? अनि यदि स्कलरसिप सिटमै म निकाल्छु भन्ने कुरा छ भने त्यसको दोस्रो बाटो केही पनि छैन हैन? तपाईँले मेहनत गर्नुपर्छ, जुन तपाईँको सिलेबसको छ हैन, त्यस अन्तर्गत अनि तपाईँले अध्ययन गर्नुपर्छ, नाम निकाल्नुपर्छ र पढ्नुपर्छ हैन? र अनि यदि पैसा तिरेरै पढ्छु भन्ने जुन मेन्टालिटी छ भने हैन, त्यसरी पढ्छु भन्ने मेन्टालिटी छ भने त्यो पनि नराम्रो होइन हैन? तर एमबिबिएस अथवा एमडी अथवा डिएमएमसिएस थ्रु आउट द कोर्स मेहनत चाहिँ गरेर जानुहोस्, किनकि तपाईँ भोलि गएर एकजना राम्रो चिकित्सक भएर निस्किनु पर्नेछ हैन? त्यही भएर मेहनत कहिले पनि नछोड्नुहोस्। अनि देयर इज नो अल्टरनेटिभ हैन, देयर इज नो सर्टकट। अनि तपाईँको हार्डवर्क सधैँ पे अफ गर्छ। अनि हार्डवर्क कन्टिन्यू गर्नुभयो भने अभियसली एमबिबिएस पनि पढ्न सक्नुहुन्छ, त्यसमाथिको हायर कोर्स पनि पढ्न सक्नुहुन्छ भन्ने भन्न चाहन्छु। भनेपछि आफ्नो मेहनत र अनि निरन्तरतालाई चाहिँ अगाडि बढाइराख्नु पर्यो। हजुर, अभियसली। हस् त, यहाँसम्म आइदिनु भयो। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई पनि। हस् त दर्शकबिन, सन्दर्भमा आजको समय सीमा सकिएको छ। आज हामी एक सक्रिय र क्रियाशील युवासँग रहेर अन्तर्क्रिया गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो चिकित्सा पेसामा आबद्ध रेजिडेन्ट डाक्टर कुन्दन मरासिनी। हामी एक युवाको भोगाई, आवाज, चुनौती र भविष्यका योजनाहरूमा रहेर केन्द्रित रह्यौँ। हामी अर्को साता पनि यसै गरी क्रियाशील र सक्रिय युवाहरूको आवाजलाई उत्थान गर्ने कोसिस गर्नेछौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।